साथीहरु तपाईलाई विश्वास नलाग्न सक्छ कि तपाईको मोबाइलबाट वर्षौं अघि डिलिट भएका फोटोजहरुलाई पनि तपाईले मात्र सिंगल क्लिकमा त्यसलाई रिकभर गर्न सक्नुहुन्छ फिर्ता ल्याउन सक्नुहुन्छ। त्यसका लागि तपाईले फर्स्ट अफ अल आफ्नो प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ र त्यहाँबाट सर्च गर्नुपर्ने हुन्छ डिस्क डिगर भनेर। यो एप्लिकेसनलाई सर्च गर्नु होला र तपाईले यो एप्लिकेसन पाउन सक्नुहुन्छ। यसलाई आफ्नो फोनमा इन्स्टल गर्नु होला। इन्स्टल गरेपछि त्यसलाई सिम्पली ओपन गर्नु होला। ओपन गरेपछि इन्स्टलको इन्टरफेस तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईले स्टार्ट बेसिक फोटो स्क्यान भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा एकचोटी टच गरिदिनु पर्ने हुन्छ। टच गर्ने बित्तिकै तपाईले यसको तपाईको फोनमा डिलिट भएका पुराना फोटोजहरुलाई चाहिँ यसले स्क्यान गर्न थाल्छ। त्यो चाहे जतिसुकै पुरानो किन नहोस् है त। यहाँनिर कुन फोटोहरुलाई तपाईले ब्याक गर्न चाहनुहुन्छ अथवा रिस्टोर गर्न अथवा फिर्ता ल्याउन चाहनुहुन्छ त्यसलाई तपाईले सिम्पली टिक लगाइदिनु होला हैन। त्यो चाहिँ धेरै आउँछ कुन चाहिँ तपाई फोटो फिर्ता ल्याउन चाहनुहुन्छ कुन स्क्रिनशट के डिलिट भएको छ झुकेर त्यसमा सिम्पली टिक लगाइदिएर तपाईले यहाँनिर के गर्नुपर्ने रिकभर भन्ने यो अप्सन देखिन्छ। यसमा ट्याप गरिदिनु भयो भने तपाईको सम्पूर्ण डिलिट भएको फोटोजहरु चाहिँ फिर्ता आउँछ है त।